दर्शकबिन यहाँहरू सम्पूर्णलाई नमस्कार। यतिखेर म छु इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2 स्थित गुर्केश गाउँमा। पछिल्लो समय पाहुनाहरूको एउटा आकर्षकको केन्द्रबिन्दु पनि बनेको छ। पर्यटनको सङ्ख्याहरू पनि वृद्धि भएको हामीले विभिन्न समाचार त्यसैगरी भिडियोहरूको माध्यमबाट थाहा पाइरहेका छौँ र यहाँनिरको व्यवस्थापकीय हिसाब कुन हिसाबले अगाडि बढिराखेको छ र स्थानीय समुदायबाट त्यो चिजहरूलाई कसरी उहाँले प्रयोग गरिरहनु भएको छ। मेरो नाम कुमार गुरुङ, गुर्केश समुदाय होमस्टेका अध्यक्ष। यो होमस्टे सञ्चालन गर्नुभयो कति समय भयो? हाम्रो लगभग 1 वर्ष जति भयो सर। हाम्रो यो होमस्टे चाहिँ हाम्रो 14 घरमा छ। हजुर। र यहाँको धुरी चाहिँ हाम्रो 20-22 धुरी छ। अनि जति सञ्चालन गर्नुभएको छ त्यसमा तपाईँहरू गुरुङ समुदाय मात्रै हुनुहुन्छ कि? हजुर, गुरुङ समुदाय मात्रै हुनुहुन्छ। हामीलाई चाहिँ गाउँपालिकाले नै सुरुवात गराइदिएको छ। यहाँ गाउँपालिकाले नै अब होमस्टे खोल्नुपर्छ, यहाँ राम्रो हुन्छ भनेर अनि उहाँहरूले नै हामीलाई अलिकति सहयोग गर्नुभयो। त्यही सहयोगबाट नै हामीले सञ्चालन गर्दैछौँ सर। पाहुनाहरू के कतिका आउनुहुन्छ? थोरै आइरहेको छ करिब। उहाँहरूलाई चाहिँ जस्तो आउनुभएको पाहुनाहरूलाई के कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले? अब हामी भर्खर सुरुवात गरेको छ र अहिले त्यति मेसो अलिक पाएको छैन। हजुर। र यस्तै हामीले अब आउने पाहुनाहरूलाई यस्तै फुलहरू दिन्छौँ, स्वागत गर्छौँ। हजुर। र उहाँहरूले के खानुहुन्छ त्यही अनुसारको यहीँको अर्ग्यानिक खानाहरू खानिदिन्छौँ। अनि के छ तपाईँहरूको यो होमस्टे सञ्चालन भएपछि अवस्थाको पाटोमा के छ सुधार भएको छ? जस्तो कि आम्दानीको हिसाबले केही परिवर्तन भएको छ परिवारहरूमा? फरक चाहिँ परेको छ सर। किन पहिला अलि यहाँको महिलाहरू जस्तै अब घाँस दाउरा मात्रै गर्नु जान्थ्यो र यो घर बाटो नि सफा हुने थिएन। र यो हामीले होमस्टे सञ्चालन गर्न थालेपछिबाट चाहिँ अलिकति बाटो घरको सरसफाइपट्टि पनि अलिकति ध्यान दिइरहेको छ महिलाहरूले नि। अलिकति त्यसमा चाहिँ फरक चाहिँ परिरहेको छ। हाम्रो संस्कृति चाहिँ हाम्रो यो चुड्का भयो, अनि घाटो यस्तैमा चाहिँ हामीले गर्दैछौँ सर। सुरुवात गर्नु लागेको छौँ। यहाँ 14 घरको छ र हाम्रो यहाँ आउने पाहुनाहरूलाई हामी व्यवस्थापनको लागि चाहिँ हामीलाई ग्रुप आउने भयो भने हामीलाई 2-4 दिन अगाडि नै अलिकति खबर चाहिँ हुनुपर्छ सर है। र 2-4 जना आयो भने चाहिँ अब त्यो व्यवस्था भइहाल्छ। अलिक ठुलै ग्रुपमा आउँदाखेरि चाहिँ हामीले पनि त यसो बारीबाट ल्याउनु पर्ने हुन्छ। हाम्रो अर्ग्यानिक तरकारीहरू होइन यस्तै खुवाउँछौँ हामी। र हामी बजारको भन्दा हामी यहीँको नै अर्ग्यानिक नै खुवाउँछौँ। अब हजुरहरूले पनि यसो गुर्केश गाउँ समुदाय होमस्टेमा आएर यसो हेरिदिनु होला। नमस्कार, मेरो नाम विशु गुरुङ। पछिल्लो समय आउने पाहुनाहरूको चाहिँ के छ सङ्ख्याहरू के कति छ त्यसमा के छ तपाईँहरूको अनुभव? अहिले चाहिँ आइरहनु भएको धेरै नै। अस्ति झन् ठाउँै थिएन। अहिले चाहिँ 1-2 ग्रुप भन्ने आइरहेको शुक्रबार, अरू बारहरू नै आइरहनु। अनि लगभग तपाईँहरूले कतिजनाको पाहुनालाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ? हामीले लगभग 60-100 हाराहारी यहाँ सक्छ। यता फिसिङबाट आयो भने चाहिँ के अरे दारेचोक हुँदै बासपुर हुँदै माइटा निस्केर गुर्केश आउन सकिन्छ। यता नाङगढबाट शक्तिपुरबाट गढी उपरदाङ गढी तिर्से माइटा गुर्केश आउन सकिन्छ। सामुदायिक होमस्टेमा हामीले सुरुवात गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अवधारणासहितको 1 वर्ष अगाडिबाट इच्छाकामना गाउँपालिकाद्वारा र स्थानीय समुदायबाट अगाडि बढेको यस गुर्केश सामुदायिक होमस्टे कार्यक्रमले पक्कै पनि इच्छाकामना गाउँपालिकाको आन्तरिक पर्यटन सँगसँगै समुदायको आर्थिक आम्दानीको पाटोमा पनि विशेष भूमिका खेल्ने हामीले अपेक्षा गरेका छौँ। र इच्छाकामना गाउँपालिकाबाट त्यो जुन प्रयासहरू भइरहेको छ आन्तरिक पर्यटन त्यसैगरी सामुदायिक होमस्टे सञ्चालनको लागि गरिएको यो विभिन्न खालका कार्यक्रम प्रयासहरू, यो कार्यक्रमले पक्कै पनि यहाँनिरको जनजीवन र आर्थिक पाटोमा परिवर्तन ल्याउने हामीले अपेक्षा गरेका छौँ। स्थानीयहरूले बताउनु भएअनुसार त्यो चिजहरूलाई पनि 1 वर्षको अन्तरालमा उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो आर्थिक पाटोको कुरा होस्, यहाँनिरको सरसफाइको पाटोको कुरा होस् र
अन्य व्यवस्थापनको पाटोहरूमा उहाँहरूको पनि त्यो परिवर्तन रहेको हामीले पायौँ र उहाँहरूले बताउनु भए अनुसार परिवर्तन भएको छ र त्यो चिजहरूलाई हामीले अनुभव गर्न पाएका छौँ भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुभएको छ। पक्कै पनि इच्छाकामना गाउँपालिकाको आर्थिक र सामाजिक त्यसै गरी पर्यटकीय हिसाबको टेवाको लागि घुर्के सामुदायिक होमस्टे एउटा राम्रो र भविष्यमा निरन्तरता हुने हिसाबले भविष्यको लागि एकदमै राम्रो पाटो बन्ने हामीले अपेक्षा गरेका छौँ।